दाईको शुभ नाम के हो दाई? मेरो सन्तोष कुमार सोनी हो। कुन जिल्लाबाट हजुर? रौतहट जिल्ला। कता? रौतहट जिल्ला। रौतहट? रौतहट जिल्ला चन्द्रनिका। हजुरबाको सम्पत्ति 15 बिघा। छेउमा। कति वर्ष भयो दाई यो बिजनेस गरेर? म त 2 वर्षदेखि आउँदैछु यता। उता रौतहटमा नि पानी बेच्नुहुन्थ्यो? हो? काठमाडौँ यो चाहिँ के हो त यो निलो यो पहेँलो झिलिमिली सेवाई? सेवाई त्यो दुना पकाउनेवाला? दामी दामी। खोइ अङ्कल हार्यो कि त्यो अङ्कल लाग्यो आउँदैन त। आउँछ 1000 रुपियाँ दिनु पनि 40 रुपियाँको लागि के भएको छ र? त्यही त फेरि लाजै हुन्छ नि जब 40 रुपियाँ कमाउन बिचरा दिनभरि दुःख गरेर हुन्छ होइन? 40 रुपियाँ लिएर भागेछ नि भागोस् त जिन्दगी बनाओस्। पारि हाल्दिनु एउटा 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 सबैमा एउटा एउटा। दामी लाग्छ। 5 रुपियाँ लङ्गुर बजार हामी जानुपर्छ जस्तो कस्तो होला घर लाग्ने बेला भयो अब त दिनमा खाना जाने बेला बस्यो। ल दाइ आइपुग्नु भयो अङ्कल। यो नरिवल ल्याउनु नरिवल ल्याउनु चाहिँ त्यो सुप हाल्नु है दाइ मजा आउँछ। मन पनि रहेछ दाइ एउटा माग्नु दाइलाई मुठी भयो। के चिनी जस्तो कोकोनट कोकोनट नरिवलको धुलो? नरिवलको धुलो। सबै पाइ गरिदिने हो। हजुर सबै दुईटा त हामी दुईटा खाने है दुईटालाई प्याक गर्ने। सुप त मेरो फेभरेट हो। खोइ त्यसमा त अलिक पढ्नु जस्तो लागेको छ। आफै हाल्नु नि त नि अल्ल उनीहरूले नाप्याक राखेर सही हुन्छ नि। मह हनी ओ तर हनी त जति चम्चाको चुइँदैन त्यति राम्रो खान्छु पनि। चेरी चेरी कुन हो चेरी भने? त्यही त हो चेरी। ओ वाउ अब मेरो